प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित देउसी भैलो कार्यक्रममा प्रधानमन्त्री ओलीले मधेश केन्द्रित दलहरूको आन्दोलन र भारतले लगाएको नाकाबन्दीको कारण उद्योग धन्दा शिक्षण संस्था बन्द हुँदा नेपालको अर्थतन्त्रमा दुर्गामी असर पर्ने बताउनुभयो। उहाँले दैनिक उपभोग्य सामग्री, इन्धन, औषधि लगायतका सामग्रीको अभावले गर्दा जनतामा मार परेको पनि उल्लेख गर्नुभयो। नेपाल असाधारण एउटा कष्टको अवस्थाबाट गुज्रिरहेको छ, मानवीय सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। मलाई जस्तो परिस्थितिमा यो असाधारण कष्ट जनताले भोग्नु परेको छ, यो सामान्यतया भन्ने हो भने पत्यार गर्ने मलाई लाग्दैन। प्रधानमन्त्री ओलीले नेपाल सधैँ गरिब रहिरहन नसक्ने, दुःख पाइरहन नसक्ने भएकोले देशलाई निकास दिई उन्नति र विकासको बाटोमा अगाडि बढ्नुपर्ने बताउनुभयो। जे होस्, नेपाल अब गरिब रहिरहन सक्दैन। नेपालमा हामी शान्ति सुव्यवस्था कानुनको राज कायम गर्छौँ। अब नेपालमा लोकतान्त्रिक मूल्य मान्यताहरू अनुसार समाज चल्छ। अब नेपालमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतामा बल दिइन्छ। प्रधानमन्त्री ओलीले अब भूकम्प पश्चात ध्वस्त भएका ऐतिहासिक संरचना निर्माणमा लाग्नुपर्ने पनि बताउनु भएको छ।